अनलाइन खोज नेपाल सब्सक्राइब गर्नुहोस् अनि दबाउनुहोस् बेल आइकन। धन्यवाद। दर्शकबिन अनलाइन खोज नेपालमा दिलु नेपालीको स्वागत छ। नयाँ नयाँ भिडियो हेर्नको लागि र ताजा जानकारीको लागि कृपया हाम्रो यस च्यानललाई लाइक कमेन्ट सेयर यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउनुहोला। दर्शकबिन आज भने म लकडाउनको बारेमा केही सरकारी फलोअप रिपोर्ट लिएर आएको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन पछिल्लो समयमा लकडाउनको अवधि बढाए पनि सरकारले लकडाउनलाई खुकुलो बनाउने मन्त्री परिषदको बैठकमा जनाएको छ। वैशाख 25 गते खोल्न भनिएको लकडाउन जेठको 5 गते लम्बिए लगत्तै देशमा भयावह समस्या रोक्नको लागि सरकारले भने लकडाउन खुकुलो बनाउने निर्णय गरेको छ। उक्त खुकुलो लकडाउनमा के काम गर्न पाइन्छ त? खाद्यान्न उत्पादन तथा प्रशोधन उद्योग, दुध उत्पादन गर्ने उद्योग, एलपिजी ग्यास उद्योग, चिनी उद्योग, खानेपानी उत्पादन गर्ने उद्योग, खाने तेल तथा घिउ उत्पादन गर्ने उद्योग, सर्जिकल उद्योग, इँटा उद्योग, चिया प्रशोधन उद्योग चलाउन पाइनेछ। त्यसै सबै खालको वस्तु उत्पादन गर्ने साना तथा ठुला आर्थिक क्षेत्रमा पर्ने सबै उद्योगहरू खोल्न पाइनेछ। त्यस्तै जनशिक्षा सामग्री केन्द्र लिमिटेडबाट अनुमति पाएका सबै स्टेसनरीले समेत चल्ने र त्यसै गरी दाल उद्योग, चामल उद्योग, चिउरा उद्योग, विद्युत सामग्री उद्योग, प्लास्टिक उद्योग, पेन्ट उद्योग आदिहरू पनि चल्न पाउनेछन्। त्यस्तै गरी होटल तथा अन्य साना हस्पिटल पनि खुल्नेछन् भने अलिअलि गाडीहरू पनि चल्नेछन्। यी सबै काम भने बिहान 11 बजेदेखि साँझको 4 बजेसम्म गर्न पाइने सरकारले जनाएको छ। सामाजिक दूरी कायम गरी यस्तो काम गर्न पाइने सरकारले अनुमति दिएको हो। दर्शकबिन तपाईँहरूलाई सरकारले गरेको यस्तो निर्णयप्रति के गुनासो छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक